विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न सङ्घ प्रदेश र स्थानीय सरकार प्रतिबद्ध रहेको सन्देश दिँदै 21 भूकम्प सुरक्षा दिवस मनाइएको छ। विक्रम सम्बत 1990 सालमा गएको विनाशकारी भूकम्पको स्मृतिमा भूकम्प सुरक्षा दिवस काठमाडौँ लगायत देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको हो। यसै अवसर पारेर बुधबार बिहान काठमाडौँको भूगोल पार्कस्थित भूकम्प स्मारकमा एक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा बोल्दै गृहमन्त्री रामबहादुर थापाले नेपालमा पटक पटक भूकम्प गई ठूलो धनजनको क्षति भएकाले अब त्यस्ता धनजनको क्षति हुन नदिन सबै नागरिकलाई सचेत गराउन भूकम्प सुरक्षा दिवस मनाउने गरिएको स्मरण गराउनुभयो। उहाँले भूकम्पबाट हुने धनजनको क्षति हुन नदिन सरकारले कानुनी र प्राविधिक दुवै पक्षलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। भूकम्प लगायतका प्राकृतिक विपत्तिबाट धनजनको क्षति हुन नदिन सङ्घ प्रदेश र स्थानीय सरकार प्रतिबद्ध रहेको गृहमन्त्री थापाको भनाइ छ। त्यस अवसरमा गृहमन्त्री थापाले 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका भवनहरूको पुनर्निर्माणको कामलाई सरकारले तीव्रता दिने पनि बताउनुभयो। हामीले यो ऐतिहासिक अवसरमा हामीले हाम्रा जिम्मेवारीहरूलाई, नागरिकहरूको जीवन रक्षा गर्ने जिम्मेवारीलाई हामीले विशेष रूपमा स्मरण गर्न जरुरी छ। त्यसप्रति चाहिँ एउटा नयाँ प्रतिबद्धता जाहेर गर्न जरुरी छ र नागरिकहरूको जीवन रक्षाको निम्ति हामीले के कति गर्न सकिन्छ, कानुनी दृष्टिकोणबाट, हामीले प्राविधिक रूपबाट र विभिन्न रूपबाट चाहिँ नागरिकहरूको सुरक्षाको निम्ति हामीले के अप्नाउन जरुरी छ भन्ने कुरालाई हामीले निरन्तर रूपमा चाहिँ विकास गर्न जरुरी छ हाम्रो नीतिहरूमा चाहिँ, र हाम्रा जिम्मेवारीहरूलाई निरन्तर रूपमा हामीले माथि उठाउन अझ बढी चाहिँ त्यसलाई आत्मसात गर्न जरुरी छ। र यस वर्ष हामीले हिजो मात्रै हाम्रो यो भूकम्प पुनर्निर्माण यो परिषदको पनि चाहिँ हाम्रो मिटिङ बसेको थियो र जे क्षति चाहिँ 72 सालको भूकम्पबाट भएको छ त्यसको पुनर्निर्माणको प्रक्रियालाई चाहिँ हामीले अलिक तीव्रता दिन जरुरी छ र हाम्रा नीतिहरूलाई, हाम्रा योजनाहरूलाई पनि अझ हामीले चाहिँ माथि उठाउन जरुरी छ र हाम्रा कमी कमजोरीहरूलाई पनि सच्याउन जरुरी छ भन्ने एउटा नयाँ सङ्कल्प हिजोको परिषदले पनि गरेको छ र आज यो स्मृति सभाको माध्यमबाट पनि हामीले मानिसले गर्ने जो कमी कमजोरीहरू त्यसलाई सच्याउनमा हामीले एउटा नयाँ सङ्कल्प गर्न जरुरी छ भन्ने मलाई लाग्छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भूकम्पबाट धनजनको क्षति नहुने गरी भवनहरूको निर्माण गर्न सन्देश दिने उद्देश्यका साथ भूकम्प सुरक्षा दिवस मनाइएको प्रश्न पार्नुभयो। उहाँले भूकम्पबाट क्षति बेहोर्न नपरोस् भनेर काठमाडौँ महानगरपालिकाले भूकम्प प्रतिरोधी भवन निर्माणका लागि अभियान नै सञ्चालन गरिरहेको पनि बताउनुभयो। हामीले बनाएका संरचनाबाट कुनै पनि मानवीय क्षति नहोस् भनेर पहिलो प्राथमिकता हामीले दिन खोजेका छौँ। सकेसम्म कुनै पनि व्यक्ति मर्न नपरोस् गर्दा नक्सा पास पूर्ण रूपमा छुट दिएर भूकम्प पीडितहरूलाई राहत दिने हामीले कोसिस गरिरहेका छौँ। र काठमाडौँ महानगरपालिकाले विशेष गरिकन अब त्यस्तो संरचना बनाउनु पर्यो जुन संरचना पटक पटक भट्किने होइन, हामीले मर्मत गर्ने नाममा अलिकति भूकम्प आयो भने सबैभन्दा पहिला भाग्नुपर्ने स्थिति नआओस् र थोक्को साथ बस्न सक्ने स्थिति आओस् ल्याउन सकिन्छ भनेर हामीले भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्नुपर्छ भनेका छौँ। कार्यक्रममा गृहमन्त्री थापाले विपद सम्पर्क पुस्तिका पनि विमोचन गर्नुभएको थियो। विक्रम सम्बत 1990 सालमा गएको विनाशकारी भूकम्पले 8600 नागरिकको ज्यान लिएको थियो भने 25,000 बढी नागरिकका घरहरू भत्किएका थिए। सोही दिनको स्मरण गर्दै सरकारले 21 वर्ष अघिबाट भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। साँच्ची नै हामीलाई सन्देश दिनेछ, हामीलाई सचेत गराउने नै छ र सन्देशमूलक पुस्तिका